ओली जस्ता नालायकहरू आज सत्तामा बसेर हामीलाई फेरि घुर्किदिँदैछन्, त्रास देखाउँदैछन्, डर देखाउँदैछन्। कहिले सिआइडी पठाएर, कहिले बुट बजाउन लगाएर कति गर्ने हो कि हामीमाथि अन्याय दमन कति गर्ने हो सत्ताले, केपीले? शेरबहादुर देउवालाई मैले ज्ञापन पत्र बुझाएको छ खसान राष्ट्रिय सङ्घर्ष समितिको तर्फबाट। शेरबहादुरले नेपालका खसहरू शासक हुन्, आदिवासी होइनन्, यिनीहरू आदिवासी होइनन् भनेर मसँग प्रष्ट रूपमा बालवाटारमा चाहिँ स्पष्ट भन्नुभएको छ। शेरबहादुर देउवा 52% डडेलधुरामा खसको भोट लिएर आउने शेरबहादुर देउवाले अन्य जातिमा राखेको छ। हामी पिछडिएका क्षेत्रका मान्छे हौँ। उत्पीडिन परेका जाति वर्ग समुदाय, तपाईको लिङ्गे, तपाईको यहाँनिर क्षेत्रीय हिसाबले होला, ती सबै समुदायको निम्ति हामी मगर समुदायहरूले त्याग गरेको आज त्यो त्यागको मूल्य र मान्यतालाई अवहेलना गरेर जुन किसिमको संविधान नस्ले हिसाबले एउटा जातिलाई मात्रै सुप्रिमेसी बनाउने हिसाबले जुन संविधान घोषणा गरियो, यो अब मगर समुदाय र मगराज सङ्घर्ष समितिबाट हो भर्सना मात्र होइन। जब यो कोरोनाको महामारी फैलिने साथ सरकारले आग्रह गरेका थियौँ, यो सानोतिनो घटना होइन। विश्वका ठुल्ठुलो देशहरू रुइरहेका छन्। सबै चिज मागेर खाने हाम्रो देशको लागि ठुलो घटना परिघटना हो। त्यसले गर्दा सबैलाई समेटेर एउटा गोलमेज सम्मेलन गरेर छलफल गरेर अगाडि जानुपर्छ भनेको थियौँ, तर त्यो हाम्रो कुरा सुनै भएन। अहिले ऋणमाथि ऋणमा देशलाई डुबाइएको छ। 2500 भन्दा बढी मान्छेहरूले आत्महत्या गरिसके, जनताहरू रुइरहेका छन्। अब के भने बर्बादीको दिन नेपालमा योभन्दा अर्को हुन्छ र? अहिलेको सरकारको पालामा योभन्दा उता कुनै बर्बादीको दिन हुन्छ र भन्ने अवस्था आइसक्यो। तर जे भए पनि यहाँलाई थाहा छ, संविधान जबरजस्ती घोषणा हुने बेलादेखि नै हामी लिम्बुवान चाहने, हामी खसान चाहने, तामाङ सालिङ शेर्पा, तमुवान मगरा खसान मधेस दलित शिल्पी प्रान्त थरवर्ड चाहने हामीले सुरुदेखि नै हाम्रो फरक मत स्पष्ट राख्दै आएका छौँ र हामी यो मागबाट अलिकति पनि पछि हटेका छैनौँ। यही यसपल्टको हिउँदोमा हाम्रो धेरै कार्यक्रमहरू थियो नयाँ वर्ष सँगसँगै, तर यो कोभिड-19ले गर्दा हामीले धेरै गर्न सकेनौँ। तर पनि म आदरणीय पत्रकार साथीहरूलाई यही भन्न चाहन्छु कि देशको पहिचानको आन्दोलन अलिकति पनि सुस्ताएको छैन। हामी फेरि सङ्गठित हुँदैछौँ। अस्तिको भदौ 7 गते थरवाटले टिकापुरमा एक्लै लड्नु परेको थियो, तर अब आजको पत्रकार सम्मेलन मार्फत अब भदौ 7 गते जुन टिकापुर दिवस या थरवाट विद्रोह दिवस छ, त्यो अब हामी ताप्लेजुङमा लिम्बुवानले मनाउँछ, अब भोजपुरमा खम्बुवानले मनाउँछ, अब सोलुमा शेर्पा मञ्चले मनाउँछ, अब होइन, अब रामेछापमा हामी तामाङहरूले मनाउँछौँ। यसरी नै दार्चुलामा हामी खसहरूले मनाउँछौँ। अब फरवर्ड विद्रोह दिवस पनि के गर्यौँ हामीले भन्दा त्यसलाई नेसन वाइड राष्ट्रव्यापीकरण गर्यौँ र असोज दिन, कालो दिन जुन हामीले मनाउँदै आएको थियौँ संविधान जबरजस्ती लादिएको, अब त्यो पनि तपाईँले हेर्दै जानुभयो। हिजो एक दुईवटा संस्था थियौँ, अब संस्थाहरू हामी थपिँदै जाँदैछौँ। अब हामी यो कोभिड-19ले गर्दा धेरै एक्सर्साइज गर्न पाएनौँ, तर अब 1-1.5 महिनाभित्रमा यो अहिले जति पनि हाम्रो 8-9 वटा 10 वटा छ, यसमा योभन्दा धेरै हाम्रो संस्थाहरू चाहिँ थपिएर हामी जानेछौँ। र यसपल्ट यो भदौ 7 गतेको फरवर्ड विद्रोह दिवस र असोज 3 गतेको कालो संविधान दिवस हामी जोरदार गरी मनाउनेछौँ। 30 वर्षसम्म पुस 1 गतेलाई नेपाली काङ्ग्रेसले कालो दिन भनेर मनाउँदै आएको हो। त्यसरी नै यो संविधानलाई चाहिँ संशोधन गरेर लिम्बुवानदेखि थरवाट खसानसम्म नयाँ 10+1 प्रान्तहरू नबनिन्जेलसम्म हामी कालो दिन भनेर मनाउँछौँ। पक्रियोस्, गोली ठोकोस्, मतलब छैन, जे आरोप लगाओस्, हामीलाई मतलब छैन। हामी कालो संविधान भनेर असोज 3लाई मनाउँछौँ। हाम्रो माननीय रेशम चौधरी थारू लगायत धेरै साथीहरू जेलमा हुनुहुन्छ। हाम्रो लक्ष्मणजीहरूको मुद्दा अझै पनि हलचल केही भएको छैन। त्यो सबै टिकापुरका मुद्दाहरू खारेजी नभइन्जेलसम्म, मान्य रेशम थारू रिहाई नभइन्जेलसम्म र त्यो मुद्दा किनारा नलगाइन्जेलसम्म
हाम्रो थर्ड वर्ल्ड दिवस पनि हामी देशव्यापी मनाएर जान्छौँ र यसमा सबै देशवासीको पत्रकार साथीहरूको पहिचानवादीहरूको साथ सहयोग अराजकता फैलाउने अस्थिरता फैलाउने द्वन्द्व निम्त्याउने हाम्रो तयारी होइन। त्यो फटा भने पनि भयो, त्यो अराजक भने पनि भयो, त्यो असफल भने पनि भयो। को खड्ग प्रसाद ओली होइन। खड्ग प्रसाद ओली जस्ता नालायकहरू आज सत्तामा बसेर हामीलाई फेरि घुर्किदिँदैछन्, त्रास देखाउँदैछन्, डर देखाउँदैछन्। कहिले सिआइडी पठाएर, कहिले बुट बजार्न लगाएर कति गर्ने हो कि हामीमाथि अन्याय दमन कति गर्ने हो सत्ताले, केपीले? हामी 1 वर्ष भयो जेलबाट छुटेको, तर हाम्रो साथीहरू अझै जेलमा छन्। यो देशको कुन सीमा बेच्यो, कुन खोला नाला थारूले बेच्यो जेलमा हाल्नु पर्ने? कुन जंगल बेच्यौं हामीले? त्यसकारण आन्दोलनको तयारी सुरु, धेरै लामो समय, धेरै लामो छलफल गर्यौं हामीले। संयुक्त छलफल गर्दा के होला आन्दोलन भन्थे र मलाई लाग्छ आज पत्रकार सम्मेलन गर्दाखेरि टिकापुर सम्झ्यो कि कतिपय मान्छेहरू थारू त हत्यारै हो भन्छ, रेशम चौधरीले पुलिस मारेकै हो भन्छ। कहाँ छ प्रमाण? कसले देख्यो पुलिस मारेको थारूलाई? हामी भन्छौँ शान्तिपूर्ण थारूको आन्दोलनमा घुसपैठ गरेर पुलिसले मारेको छ। हामीलाई जेलले तर्साउन सक्दैन, नेलले तर्साउन सक्दैन, झुटा मुद्दाले तर्साउन सक्दैन। हामी बुझेका छौँ, यो देशको कानुन हामीले पनि पढेका छौँ। त्यसकारण 2072 सालमा जुन संविधान घोषणा गरियो, हामीलाई जेलमा कोचेर, हामीले झुटा मुद्दा लगाएर, लिम्बुवानको कुरा नसुनेर, मगराको कुरा नसुनेर, तमुवानको कुरा नसुनेर, नेवारको कुरा नसुनेर, आदिवासी जनजातिहरूको कुरा नसुनेर जुन संविधान घोषणा गरियो, त्यो संविधान फेरि जलाउने तयारीका साथ आज आन्दोलन घोषणा गर्दैछौँ। हामी जलाउँछौँ, ठिक छ, पक्र, जेल हाल, झुटा मुद्दा फेरि लगाऊ। यो मेसेज जाओस्। असोज 3 गते होइन, असोज 1 गतेबाट 2 गते, 3 गते हामी यसपटक 3 दिन जलाउनेछौँ यो संविधान। हामी कुनै पनि हालले मान्न तयार छैनौँ। एक, दोस्रो, संविधानले प्रदत्त अधिकारहरू खै लागू गरेको? धारा 56 को 5 खै हामीलाई? कहाँ छ स्वायत्त क्षेत्र, स्वशासी क्षेत्र कहाँ छ, विशेष क्षेत्र कहाँ छ, आरक्षित क्षेत्र कहाँ छ? र आज खड्ग प्रसाद ओलीको सत्ताले, क्याबिनेटले दलालहरू पाल्ने, भ्रष्टाचारीहरू संरक्षण गर्ने, अपराधीहरूलाई संरक्षण गर्ने खड्ग प्रसाद ओली आज सबैको नायके। म भन्छु उनी तानाशाह हुन्, उनी बेवकुफ हुन्, उनी असफल प्रधानमन्त्री हुन्। त्यसकारण यो देशको जनता एकचोटि यो देशमा फेरि द्वन्द्व ननिम्तिने गरी, सद्भाव कायम गर्ने गरी, शान्ति कायम गर्ने गरी हामी आजको आन्दोलन संयुक्त रूपमा घोषणा गरेका छौँ। त्यो संविधान जारी गर्दा कतिपयले सही पनि गरेका छौँ, त्यसमा खम्बन राष्ट्रिय मोर्चा सही गराउनु पर्दछ। धेरै ठाउँमा यो प्रश्न उठ्न सक्छ र यसमा के स्पष्ट पार्न चाहन्छु भने संविधान भनेको एउटा सहमतिको दस्तावेज हो। बहुदलीय व्यवस्थामा संविधान निरपेक्ष हुँदैन, सापेक्ष पनि हुँदैन, एउटा सहमतिको दस्तावेज बनाइन्छ र पछिल्लो चरणमा त्यसलाई चाहिँ संविधानमा टेकेर बनाइने कानुन ऐनमा त्यसलाई सम्पूर्ण रूपमा सम्बोधन गर्दै गइन्छ। यही नै सहमति थियो यो 72 को संविधानमा पनि। तर जुन हाम्रो सहमत थियो त्यो कुरोलाई त्यागेर अझै यो देशपट्टि हुँदै गइरहेको छ, यो निरङ्कुश हुँदै गइरहेको छ, एकात्मकतिर लगिरहेको छ। त्यसकारण जसले सही गरेनौ र यसलाई चाहिँ यो झुटो जाली एउटा दस्तावेज थियो भनेर जलाइयो, त्यतिखेर त्यो त छँदै थियो। जसले हामीले यो भोलि होला भन्ने आश गरेर सही गर्यौँ, तर अझै पश्च गर्न नगएको हुनाले यसलाई अब हामीले
यो एउटा चाहिँ कालो दिवस रह्यो त्यो हामीले जालसाज गरेर संविधान जारी गर्यो भनेर हामीले पनि यसलाई कालो दिवस मनाउन बाध्य भयौँ र 3 गतेदेखि हामीले 1, 2, 3 गते यसलाई कालो दिवस हामी मनाउँदैछौँ। यसरी आज हामीले विभिन्न प्रकारको राज्यले गरेको गलत हरकतहरू गलत कार्यहरूलाई पनि लिँदै जुन कार्यक्रम घोषणा गरेका छौँ यो निश्चय नै आउँदो दिनको एउटा आदि बेरी हो भन्ने हामीले ठानेका छौँ। पत्रकार मित्रहरू लगायत उपस्थित महानुभावहरू आज हामी यो मञ्चमा सुदूर पूर्वको खम्बनदेखि सुदूर पश्चिमको खसानसम्म तलको थरवट मधेसदेखि माथिको शेर्पासम्म बिचको तामाङ गुरुङ मगर लिम्बू खम्बु नेवार शिल्पी सम्पूर्ण हामी एक ठाउँमा भेला भएर आज हामी आन्दोलनको घोषणा गर्दैछौँ र यस देशबाट यस आजको पत्रकार सम्मेलनबाट सत्ता चलाउने कम्युनिस्टको मकुण्डो ओढेका यो देशका प्रतिक्रियावादीहरूलाई म के खबरदार गर्न चाहन्छु भने चाँडै तिमीहरूको दिमागको बिर्को खुलेन भने तिमीहरूको बुद्धिको बिर्को खुलेन भने यो देशमा अब निकै ठुलो भूकम्प आउने बेला छ। यो देशमा तिमीले 250-300 वर्षदेखि जसलाई दास बनाएर जसलाई दोस्रो दर्जाको नागरिक बनाएर यो देश लुटिरहेका छौ। अहिले पनि तिमीले ढाँटी यो देशका आदिवासी जनजातिहरूलाई फाँसी लगाइरहेका छौ, जेल थुनिरहेका छौ। नेपाल बन्नुभन्दा अगाडिदेखि गोरु खाएर आएका तामाङ लगायत जातिलाई अहिले पनि गोरु खाएको नाममा थुनिरहेका छौ। आफ्नो संस्कार संस्कृति लाग्नको लागि उसको संस्कार संस्कृति मास्टरको लागि जुन प्रकारको हतखण्ड अप्नाएका छौ अब तिम्रो मतिया मेट हुने दिन आइसकेको छ। म खसको प्रतिनिधिको नाताले खसका कुराहरू राख्न चाहन्छु। हामी 2063 सालदेखि खस क्षेत्रीय एकता खसान राष्ट्रिय सङ्घर्ष समिति क्षेत्रीय समाज सबैले आदिवासीमा सूचीकृत गरिदिनु पर्यो भनेर हामीले सरकारलाई ज्ञापन पत्र बुझायौँ। पटक पटक गिरिजा प्रसाद कोइरालासँग पनि हामीले ज्ञापन पत्र बुझाएका छौँ। 2068 सालमा 59 सालमा दिलबहादुर छेत्रीको नेतृत्वमा आयोग गठन भयो। त्यो आयोगले रिपोर्ट गरायो। कृष्णप्रसाद सिटौलाले खस र आर्यको तुलना छुट्टै छुट्टै खस तौलमा आर्य लेखेको छ। त्यस्तै सत्य पहाडीको चाहिँ यो शान्ति मन्दिर सत्य पहाडीको चाहिँ उसमा पनि तपाईँको चाहिँ कति हो भने 59-1-13 मा चाहिँ जो युवराज कार्कीको नेतृत्वमा गएको पार्टीले पनि उहाँहरूलाई चाहिँ ज्ञापन पत्र दिएर शान्ति मन्त्रालयमा सम्झौता 5 बुँदी हस्ताक्षर भएको छ। त्यस्तै शेरबहादुर देउवालाई मैले ज्ञापन पत्र बुझाएको छ खसान राष्ट्रिय सङ्घर्ष समितिको तर्फबाट। शेरबहादुरले नेपालका खसहरू शासक हुन्, आदिवासी होइनन्, यिनीहरू आदिवासी होइनन् भनेर मसँग प्रष्ट रूपमा बालुवाटारमा चाहिँ स्पष्ट भन्नुभएको छ। शेरबहादुर देउवा 52% डडेलधुरामा खसको भोट लिएर आउने शेरबहादुर देउवाले अन्य जातिमा राखेको छ। हामी पिछडिएका क्षेत्रका मान्छे हौँ, हाम्रो पहिचान छैन। हामी कर्णाली प्रदेशका मान्छे, कर्णालीमा माछाले मागेको हो। त्यसैले हामी यो देशको आदिवासी हो। आदिवासी हुनलाई के चाहिन्छ? भाषा, संस्कृति, भूगोल, इतिहास चाहिन्छ। सम्पूर्ण छ हाम्रो। मस्तो संस्कृति छ, खस भाषा छ। तपाईँहरूले यहाँ जुन देवनागरी लिपिमा लेखिएको किताबहरू छन् त्यसलाई खस भाषा भन्नु। त्यो खस भाषा होइन। जुम्लामा, सिजामा, डोटी, बजाङ, बाजुरा, बैतडीमा बोलिने खस भाषा हो। त्यसैले हाम्रो छुट्टै खस भाषा छ, हाम्रो छुट्टै परम्परा छ, हाम्रो लिखित इतिहास छ, अलिखित इतिहास पनि छ। त्यसैले हामीहरू आदिवासी हो भन्दाखेरि आज पुष्पकमल दाहाललाई पनि हामीले ज्ञापन पत्र बुझायौँ। अनि सबै प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउँदाखेरि पनि हामीलाई चाहिँ खसमा आदिवासीमा सूचीकृत गरिएको छैन। सिंहदरबारमा बस्ने आर्यहरूले खस र आर्य क्लस्टर एउटै हो भनेर राख्नुभएको छ। हाम्रो भनाइ के हो भने हाम्रो खस र आर्यको क्लस्टर अलग अलग गराइदिनु पर्यो। हाम्रो भाग किन खाने? हामी 70% भाग खान पाउँदैन। त्यसैले खस र आर्यको क्लस्टर अलग हुनुपर्छ भन्ने हाम्रो माग हो। किनभने बाधा गर्यो अहिले कसले? खसको भाग खानेले हामीलाई बाधक हो। आदिवासीले थारूले बाधक छैन, स्वीकार गर्नुभयो। आदिवासीले बाधक छैन, मधेसीले लेखेर दिनुभएको छ, बाधक छैन। त्यसैले सिंहदरबारका शासकहरू खसलाई आदिवासीमा सूचीकृत गर्नको लागि बाधा, खस र आर्य एउटै हो भन्नुहुन्छ। यो कदापि सही हुँदैन। खस र आर्य अलग हो। त्यसैले हाम्रो जस्तै उभौलीमा बिदा दिन्छ त्यसै हामी खसहरू प्रकृति बुझौँ। हाम्रो मस्तो संस्कृति हो। त्यसैले मस्तो संस्कृतिको लागि हामीले चाहिँ जो हाम्रो धर्म पनि हाम्रो संस्कृति पनि मस्तो धर्म हो। त्यसैले हामी त्यो दिन बिदा दिन चाहन्छौँ। 1 जुन भन्ने भने जुन दिनमा बुद्ध जन्मेका थिए त्यो दिन हो।
महोत्सवको चाहिँ पर्व। तर यहाँ विभिन्न ठाउँमा नेपालभरि छरिएर रहेका खसहरू भएको हुँदाखेरि विभिन्न ठाउँमा विभिन्न चाहिँ सङ्क्रान्तिमा कहिले असौज मनाउने गरेका छन्। त्यसैले त्यो पर्वमा बिदा हुनुपर्छ। हाम्रो एक्चुअल अहिलेको चाहिँ जो माग हो, त्यसैले गर्दाखेरि अब हामी 18% खसहरूले हाम्रो माग सुनवाई हुँदैन भने अब गर्ने के भन्नुहोस्? अब विद्रोह सिवाय केही छैन। त्यसैले हामीले टिकापुरलाई विद्रोहको रूपमा हामीले मनाउने कारण त्यो हो। अब एउटा थारूमाथि शोषण हुन्छ भने खसमाथि पनि शोषण भयो। खसका मागहरू सुनवाई गरेन। अब संविधानमा समानुपाती समावेशी भन्ने उल्लेख गरिएको छ। खै खसहरूको चाहिँ समानुपाती समावेशी कहीँ पनि देखिन्न। तपाईँको हरेक कार्यालयका चाहिँ जो पत्रकार मित्रहरू जानुहोस्, खसको प्रतिनिधित्व कति छ? त्यहाँ प्रतिनिधित्व छैन। तर खसको कोटामा आर्यहरूले मौज गरिरहेको छ। हामी कुनै जातिवादी होइन, हामी धर्मविरोधी होइन, तर हामीले पाउने समावेशी समानुपाती पाउनु पर्यो खसहरूले। यही हो चाहिँ हाम्रो भनाइ। त्यसैले सम्पूर्ण हामी तराईदेखि लिएर हिमालसम्म, पूर्व चाहिँ तपाईँको लिम्बुवानदेखि पश्चिम तपाईँको खसानसम्म सम्पूर्ण एकजुट भयो। अब भारतीय सेना काला पानीमा पल्ट खेलिरहेको छ। आज चाहिँ कति व्यवस्था परिवर्तन भयो, कति शासक आए, कोही पनि बोल्दैन, कोही पनि बोल्दैनन्। अहिले वर्तमान प्रधानमन्त्रीले कमसेकम नक्सामा ल्याउनु भयो, तर नक्सामा ल्याएर भयो लालपुर जता उहाँ छ परेड खेलिरहेका छन्। त्यसैले हामी विद्रोहीसँग विद्रोहको लागि हातेमालो गर्न खसहरू तयार छौँ। किनभने हामी 60 लाख खसहरू हामी चुप लागेर अब बस्दैन, हाम्रो अधिकार लिएरै छोड्छौँ। त्यसैले यहाँ लामो भाषण गरेर राख्नुपर्ने कुनै जरुरी छैन। सम्पूर्ण मित्रहरूले बुझ्नु भएको छ। हामी चाहिँ यो खसहरू तपाईँहरूसँग लामबद्ध छौँ। तपाईँहरूसँग चाहिँ जो लामो कन्जुसाइ नगर्नुहोस्। हामी 60%मा हामी आफै पनि लड्न सक्छौँ। तर देशको माटो सबैको साझा हो, देशको भूगोल सबैको साझा हो, सबैको संस्कृति साझा हो, सबै युनिटी इन स्ट्रेन्थ भनेर हामीले सम्पूर्ण चाहिँ जो आदिवासीसँग चाहिँ हामीले सम्पूर्ण पहिचान पक्षधरसँग विगत लामो समयदेखि गठबन्धन गर्दै आएका हौँ। त्यसैले हामीले चाहिँ जो हामी आफै सक्षम छौँ, तैपनि हामीले के भन्छ यसो हुँदैन, एक्लै हिँड्नु हुँदैन। हामीले चाहिँ सम्पूर्ण चाहिँ जो आदिवासीसँग, थारूसँग, सम्पूर्ण चाहिँ जो आदिवासीसँग सहकार्य गर्दै यो लेभलमा आएका हौँ। त्यसैले गर्दा यी माग मुद्दाहरू अविलम्ब पुर्याउनुपर्छ। खसहरूका मागहरू यदि पुरा भएन भने खसहरू अब ढाल तरवार निस्केर अगाडि बढ्छ। मैले स्पष्ट कुरा चाहिँ प्रधानमन्त्री सबै प्रधानमन्त्रीलाई भनिसकेको छु। ढाल तरवार लिएर अब मैले प्रधानमन्त्री बालुवाटारमा प्रचण्डजीसँग भनेको छु, जुन दिनमा ढाल तरवार निस्किन्छन् त्यो दिन कति काटिन्छन् थाहा छैन। बहुमतको दम्य नदेखाउनुहोस् प्रधानमन्त्री भन्दाखेरि म मान्न तयार छु भन्नुभयो। उहाँ शेरबहादुरजीलाई देखाउनु भयो। उता चाहिँ तपाईँको के अरे यो वामदेव गौतम र सुभाष नेमालाई मान्नुहुन्न उहाँहरू। त्यसैले अब खसहरूको धैर्य टुट्यो। अब चाहिँ जो विद्रोहको लागि हामी खसहरूका युवाहरू तयार हुनुहोस्, तयार हुनुहोस्। हामी जुनसुकै मूल्य चुकाएर हाम्रो पहिचान लिएर छोड्छौँ। नेपाल एकीकरणदेखि अहिले जुन सङ्घीय गणतन्त्रको नारा दिएर सङ्घीय गणतन्त्रको नाममा जो साथीहरू यहाँनिर शासक भएर जुन रमाइलो गरिरहनु भएको छ नि, वास्तवमा त्यो गणतन्त्र स्थापना गर्नको निम्ति पहिलो विद्रोह मेरो मुगराब ऐतिहासिक जो मेरो विरासत छ, मेरो सभ्यता छ, त्यो भूगोलबाट पड्किएको विद्रोहले आज गणतन्त्र स्थापना हो। आज त्यो गणतन्त्रभित्र जुन नेपालमा रहेको सबै जात जातिको आफ्नो सबै खाले अधिकारहरूलाई समान ढङ्गले व्यवस्थापन गरेर राष्ट्रिय एकताको एउटा भावना जागरण सहितको एउटा साझा दस्तावेज रूपमा घोषणा गर्छ भने हामीले ठुलो आशा राखेका थियौँ, तर त्यो भएन। र फेरि म यहाँलाई अर्को पनि स्मरण गराउन चाहन्छु। हामी मगरहरू यो पाएन यो दिएन भने गुनासो गर्ने पक्षमा छैन। इतिहास हेर्नु होला, हामी जहिले अरूको निम्ति हामी लडेका छौँ, अरूको अधिकारको निम्ति लडेका छौँ, अरूको अन्यायको निम्ति लडेका छौँ। यो इतिहास साँची छ, यो मैले भनिरहनु पर्दैन। र अब यो गणतन्त्र स्थापना गर्नको निम्ति जुन मगर समुदायको एउटा ऐतिहासिक र अग्रणी जुन योगदान छ नि, त्यो गणतन्त्रभित्र पर्नुपर्ने सबै खाले सबै जाति वर्गको समुदाय अधिकारको निम्ति लडेको हो। मगरले मगरको निम्ति होइन, यहाँ उत्पीडन परेका जाति वर्ग समुदाय, तपाईँको लिङ्गे, तपाईँको यहाँनिर क्षेत्रीय हिसाबले होला, ती सबै समुदायको निम्ति
हामी मगर समुदायले त्याग गरेको आज त्यो त्यागको मूल्य र मान्यतालाई अवहेलना गरेर जुन किसिमको संविधान नस्ले हिसाबले एउटा जातिलाई मात्रै सुप्रिमेसी बनाउने हिसाबले जुन संविधान घोषणा गरियो यो अब मगर समुदाय र मगराज सङ्घर्ष समितिबाट हो भर्सना मात्र होइन, अब यो परिवर्तन गर्नको निम्ति मगरहरू फेरि मगराज सङ्घर्ष समितिको मोर्चा लिएर सम्पूर्ण उत्पीडित जाति वर्ग समुदाय अधिकार स्थापनाको निम्ति समय र परिस्थितिलाई मागेको जस्तो परिस्थितिमा पनि हामी जुनै ढङ्गले पनि आवश्यकता अनुसार हामी मगरहरू उठ्नेछौँ। यो कुरा आज यो गठबन्धनको पत्रकार सम्मेलन मार्फत म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र अहिले हेऱ्यौँ हामीले, म पत्रकार साथीहरूलाई पनि भन्न चाहन्छु, हिजो त तपाईँहरूले पनि के लेख्नुभयो नि, तपाईँको यहाँ तपाईँहरू पनि त यहाँ सुप्रिमेसी हिसाबले त जानुभयो होला। आज मुलुक कहाँ पुग्यो? आज मुलुक कहाँ पुग्यो? हामी अहिले भोग्दैछौँ। हामीले मात्र भनेका छौँ यो तपाईँको साझा दस्तावेज, यो सहमतिको दस्तावेजले मात्रै तपाईँको के भन्दाखेरि राष्ट्रिय एकता हुन्छ। त्यो राष्ट्रिय एकता भए मात्र राष्ट्रिय स्वाधीनता हुन्छ। राष्ट्रिय स्वाधीनता भयो भने यो मुलुकमा अन्तर्राष्ट्रिय चलखेलहरू बन्द हुन्छ भनेर हामीले पटक पटक संविधान घोषणा हुनुभन्दा अगाडि हामीले भन्दै आएका थियौँ। आज ती कुराहरूलाई शासकहरू त आफ्नो ढङ्गले गए र कम्तीमा यो देशको चौथो अङ्ग पत्रकार मित्रहरू यहाँहरूले ख्याल गर्नुहोला। अब सिरियाको घटनाहरू हेर्नुहोला, अफगानिस्तान हेर्नुहोला र धेरै देशहरू तपाईँ हाम्रो आँखाको अगाडि छन्। आज त्यो देशमा कुन जाति, कुन वर्ग, कुन पेसा सबै त्यो द्वन्द्वमा तपाईँको मुछेर तपाईँको अहिले तपाईँ के अरे कस्तो जीवन बिताइरहेको छ हाम्रो आँखाको अगाडि छ। यो कुराहरूलाई पनि म अब पत्रकार मित्र साथीहरूलाई खास गरी भन्न चाहन्छु, यहाँहरूले यो देश र यो माटोलाई केन्द्रबिन्दुमा राख्नुहोस् र यो माटोमा फलेका सबै जात जाति, सबै भाषाभाषीको आफ्नै धर्म, संस्कृति, परम्परा, इतिहास छ। यही माटोमा फलेका हुन्, विदेशबाट होइन। त्यसको संरक्षण संवर्धनको निम्ति अब साझा तपाईँको के भन्दाखेरि एउटा सहमति, एउटा वातावरण यो मुलुकमा अब बनाउन जरुरी छ। त्यसमा तपाईँहरूको कलम चलोस्। म यही कुराहरू पत्रकार साथीहरूलाई पनि भन्न चाहन्छु। र यो सङ्घीय गठबन्धनबाट जुन हामी अहिले मगरा ढिलै आए पनि हामी आएका छौँ, यसलाई हल्का रूपले नहेर्नु होला। यो मेरो एउटा मगरको टाउको नहेर्नु होला, मेरो पृष्ठभूमिलाई पनि अलिकति केलाएर हेर्नु होला। त्यो ढङ्गले अब मगरहरू मगरा सङ्घर्ष समितिको मोर्चा यो तपाईँको सङ्घीय गठबन्धनमा आएर अब फेरि उत्पीडित जाति वर्ग समुदायको निम्ति लड्नको निम्ति हामी आइसकेका छौँ। हामीले लडाइँ घोषणा गरिसकेका छौँ र यी शासकहरू केपी मात्रै होइन, यो कुरा प्रचण्डले पनि बुझोस्। जो अहिले शासक भए त्यसको योगदान म यहाँ उभिरहेको छु। केपी जो अहिले प्रधानमन्त्री भए त्यसको योगदान म यहाँ उभिरहेको छु। शेरबहादुर देउवा त्यो प्रधानमन्त्री भए त्यसको योगदानमा म उभिरहेको छु। यो आन्दोलन लडाइँमा कति मगरहरू अहिले पनि तपाईँको शरीर क्षत र परिवार क्षत भइरहेको अवस्था छ। तर हामीले हाम्रो आन्दोलनमा हामी मगरहरूले कहिले पनि यहाँनिर यत्रो लडेर तिमीहरूलाई पुर्यायौँ, मेरो यहाँ शरीरमा गोली लाएर पोलिरहेछ, दबाई गरिदेऊ, यहाँनिर मेरो परिवार क्षत भयो ल, सङ्गठित रूपले कहिले पनि हामी माग्न आएका छैनौँ। हामी माग्न होइन, अरूलाई दिन र त्याग गर्ने हामी जातीय मगरहरू इतिहास छ, त्यो ढङ्गले आएको छ। यो कुराहरू यही गठबन्धनको मार्फतबाट सम्पूर्ण जानकारी गराउँदै मेरो आफ्नो भनाइहरू यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद। जय मगरा। 1 नम्बर प्रदेशमा अहिले एकजना सांसद हुनुहुन्छ सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको विष्णु गुम्बा आम्बे। पहिलो संविधान सभादेखि निरन्तर चुनावी प्रक्रिया, आन्दोलनको प्रक्रियामा भाग लिइरहेको, कहिले के अरे संविधान सभामा पनि आफ्नो सभासद पठाउन सफल नेपाल राष्ट्रिय पार्टी, संविधान सभामा एउटा सभासद लिएर संविधान सभामा प्रतिनिधित्व गर्ने खम्बन राष्ट्रिय मोर्चा, सबै सांसद लिएर काङ्ग्रेसमा पसेको सङ्घीय लोकतान्त्रिक नेपाल लोकतान्त्रिक राष्ट्रिय पार्टीको अध्यक्ष, 4वटा निर्वाचन आयोगमा दर्तावाला पार्टी हामीसँग यो गठबन्धनमा समाहित हुनुहुन्छ। अहिले हामी पार्टी निर्माण भन्दा पनि हाम्रो आवश्यकता सडक हो। अलरेडी साथीहरूले दर्ता गरिसक्नु भएको छ।
कहिले 10 वर्ष अगाडि, कहिले 12 वर्ष अगाडि, कहिले 14 वर्ष अगाडि पार्टी दर्ता भएका आधिकारिक रूपमा दर्ता भएका पार्टीहरू यो गठबन्धनमा भएपछि मलाई लाग्छ तपाईँको चिन्ता जे छ एउटा ठुलो पार्टी आदिवासीहरूको जनजातिहरूको सानो सानो पार्टी हुनुहुन्छ, सानो समूहमा हुनुहुन्छ, एउटै पार्टीले बनाएर ठुलो पार्टी बनाउनु जुन आशा गर्नुभयो, म के भन्छु भने यस्तो किसिमको सल्लाह सुझाव देशभरिबाट हामी साथीहरूको आइराखेका छ। तर अहिलेको आवश्यकता पार्टी निर्माण वा पार्टी एकता भन्दा पनि त्यो प्रक्रिया पनि आउला, 6 महिना 7 महिना 8 महिना 10 महिना पछि आउला, त्यो छलफलमा हामी छौँ। तर अहिलेको हाम्रो प्राथमिकता भनेको मान्य रेशम चौधरी लगायतको साथीहरूलाई जसरी जेलमा राखिएको छ, राजनीतिक मुद्दालाई, राजनीतिक घटनाक्रमलाई अलिकति बङ्ग्याउने कुरा गरिराखेको छ, सत्ता पक्ष सुन्दैन, प्रधानमन्त्री स्वयं जिम्मेवार छैनन्, जवाबदेही छैनन्, खोक्नमा भर्खर घटना घटेको छ, सामान्य नागरिकमाथि लाठी बर्साइएको छ, लिम्बुवानदेखि थरुवाटसम्मको सम्पूर्ण पहिचानका मुद्दाहरूलाई समाप्त पार्न खोजिन्छ, गणतन्त्र लोकतन्त्र द्वन्द्व व्यवस्थापन गर्न खोजेर भ्रष्टाचार केन्द्रित सरकार भएको छ। त्यसकारण हाम्रो दायित्व, पहिलो दायित्व भनेको हामीले बुझेको दायित्व के हो भने आन्दोलन आवश्यक छ, आन्दोलनको बलबाट हामी अगाडि जान जान्छौँ, न्याय खोजिरहेछौँ, शान्ति खोजिरहेछौँ। सदन र सडक दुईटै तताउने, दुईटामा हामी सशक्त हाम्रो आन्दोलनलाई मजबुत गर्ने भन्ने हाम्रो कुराहरू चलिरहेको छ। धेरै त्यसमा अप्सनहरू छ, हामी पार्टी एक भएर जान सक्छौँ। त्यसमा हामी निर्वाचन आयोगमा एउटै चुनाव चिन्हबाट लडेर जान सक्छौँ। तर पनि अहिले नेपाली जनताको चाहना चाहिँ पछिल्लो पल्ट कम्तीमा पहिचानमा विश्वास गर्ने आदिवासी, दलित, जति पनि जाति जनजातिहरू छौँ, उहाँहरू चाहिँ एउटा चुनाव चिन्ह लडेर ताप्लेजुङदेखि दार्चुलासम्म एउटै चुनाव चिन्हमा भोट दिनु पाउँदा चाहिँ होइन कस्तो हुन्थ्यो होला भनेर मान्छेहरू चाहिँ एकदम सोचिराख्नु भएको छ। त्यो जनताहरूको चाहना पुरा हुने विश्वास गर्न चाहन्छु। अहिले हामी पहिचानमा आधारित सङ्घीय गठबन्धन बनायौँ। यहाँ सुदूरपूर्वको लिम्बूदेखि सुदूरपश्चिमको खस, तलको थारू र मधेसीदेखि माथिको शेर्पा, बिचको दलित सबै हामी अटेका छौँ। र यसलाई हामीले के भनेको छौँ भने जबसम्म राजनीतिक सत्तामा पोलिसी फर्मुलेसन गर्ने ठाउँमा हामी पुग्दैनौँ तबसम्म हामी सडकमा पछाडि रहने हो। त्यसकारण अब हामीले के निर्णय गर्दैछौँ भने सिंहदरबारभित्र कमसेकम सरकार बनाउन र ढाल्न सक्ने हाम्रो संसदको सङ्ख्या चाहिन्छ र हाम्रो सम्पूर्ण 10+1 प्रदेश जुन बनाउने कुरा छ त्यसको लागि हामीले 2/3 चाहिन्छ र त्यो स्थान भनेको सिंहदरबारमै हो। संविधानले त्यही व्याख्या गरेको छ। त्यसो भएर हाम्रो यहाँ जुन अघि उहाँले भन्नुभयो लक्ष्मण थारूजीले संसद अहिले जुन निर्वाचन आयोगमा दर्ता भएको दलहरूको बिचमा पनि हाम्रो के भइरहेछ भने बहस भएको छ, हामीलाई जिम्मा पाएको छ र यसमा हाम्रो डाक्टर विजय सिंहजी संयोजक हुनुहुन्छ, कसरी जान सकिन्छ त भन्ने 2-3 चरणको बैठक हामी बसिसकेका छौँ। र अन्ततः हामीले के कुरो चाहिँ ठहर गऱ्यौँ भने अहिले नै पार्टी बनाउने हो भने भत्किने, बिग्रिने, टुक्रिने भइरहेको हामीले देखेका छौँ, बन्दै फुट्दै। त्यसकारण फ्लेक्सिबिलिटी अहिले आवश्यकता छ। त्यो भनेको मञ्चको अध्यक्ष कुमार इन्द्रेन विराटजीले भन्नुभयो जस्तै निर्वाचन आयोगले हामीलाई एउटा सुविधा दिएको छ ऐनमा। त्यो के भने 1 भन्दा बढी दलहरू एउटै चुनाव चिन्ह लिएर जान सकिन्छ। कमसेकम पनि अहिले हामीले खसान मगरादेखि लिएर यताको लिम्बुवान, खम्बुवान, थरुवाट, मधेस सबैतिर हिमालको शेर्पा सबैलाई एक ठाउँमा समेट्न गरी हामीले कमसेकम एउटा चुनाव चिन्ह लिएर जाने भन्ने हाम्रो एक प्रकारको आन्तरिक छलफल भइराखेको छ। न्यूनतम केही भएन भने पनि र त्यसको सुरु भनेको अन्ततः एउटा राष्ट्रिय पार्टी बनाउने जहाँ सिङ्गो यो देश रहोस्। यो देशको सिङ्गो भनेको पूर्वको लिम्बू, खम्बु, तामाङ, गुरुङ, मगर, नेवार, थारू, खस, तलको मधेस, माथिको शेर्पा, दलित, शिल्पी, यी सबैलाई सम्झेर हामीले चाहिँ के गर्यौँ भने अहिले न्यूनतम एउटै चुनाव चिन्ह, म्याक्सिमम हाम्रो एउटै राष्ट्रिय पार्टी यो बनाउन खोजेका छौँ। र यहाँहरूले भनेको सही कुरा हो, त्यो हामीले चिन्तन गरेको छौँ। र यहाँहरूले जुन शुभकामना दिनुभयो, तपाईँहरूको बौद्धिक सेक्टरमा यो कुरा आओस्, लेखमा आओस्, रचनामा आओस्, पत्र पत्रिकामा आओस्, त्यो एउटा चाहिँ प्रेसर एउटा चाहिँ सिर्जना होस् र हामी कोही पनि बाहिर भाग्नु नपाउँ। यहाँ डिले बट नट डिरेल भने हामी डिले त अवश्य भयो तर डिरेल भयो। हामी
बृहत छलफलमा छौँ। अब हाम्रो आन्दोलनको निरन्तरता दिँदै आगामी स्थानीय चुनाव, संसदीय चुनावमा पनि हामी भाग लिने योजना बनाउँदैछौँ। हाम्रो योजना करिब 7-8 वर्षको योजना हुनेछ। अब आउने 2 वर्षपछिको स्थानीय चुनाव र 3 वर्ष करिब संसदीय चुनावमा हामी एक चुनाव चिन्ह लिएर जाने एउटा अभ्यास हुँदैछ, हाम्रो बिचमा छलफल हुँदैछ। त्यो भयो भने आगामी स्थानीय चुनाव, संसदीय चुनावमा हामी एउटा चुनाव चिन्ह लिएर स्थानीय चुनाव पनि हामी क्याप्चर गर्छौँ, धेरै सिटहरू, र संसदीय चुनावमा हामी 30-40 धेरै त 30-40 निर्णायक सिट चाहिँ हामी लिन सक्ने क्षमता राख्छौँ, लिन्छौँ। र त्यसपछिको चुनावमा हामी चाहिँ बहुमत प्राप्त जनजाति पार्टीहरूले पहिचान पक्षहरू लिनेछ भन्ने हाम्रो विश्वास छ। त्यसकारण हामी डिलेड अवश्य हो, तर हामी डिरेल भएको छैन। यति भन्नु होइन, एउटा ल्याउनुहोस्। पत्रकार साथीहरूलाई अलिकति हामी मगराको मोर्चाको तर्फबाट के अरे यो समितिबाट पनि सङ्घर्ष समितिबाट जस्तै उहाँहरू चाहिँ अब पार्टीगत रूपले नै अभ्यास गरिरहनु भएको छ। विगतदेखि अहिलेसम्म उहाँहरू अब चुनाव प्रक्रिया पनि आउनु भएको छ, आन्दोलन छ होइन। अब उहाँहरूको चाहिँ पार्टीगत रूपले राख्ने धारणाको कुरा त्यो रह्यो। हामी त अहिले हामी मगरा सङ्घर्ष समितिको तर्फबाट आएको छौँ। भोलि अब यो आन्दोलन अब कुन स्वरूप कुन ढङ्गले जान्छ होइन। अब यो चाहिँ के भन्दाखेरि आन्दोलन यसो गरे जस्तो गर्ने, अलिक टाउको मिलाएर त्यो प्रक्रिया त विगतदेखि अहिलेसम्म भएकै हो। पहिलो कुरो त के भन्दाखेरि हामीले अहिले जुन विगतदेखि अहिलेसम्म होइन यो गणतन्त्रको जुन मूलमर्म थियो यो त कुराघात भएको भन्ने कुरो तपाईँहरूलाई प्रष्टै छ होइन। अब त्यही कुरालाई तपाईँको सच्याएर तपाईँको यो के अरे संविधान चाहिँ सच्याउनु पर्छ भन्ने हाम्रो तपाईँको यो हिसाबले हाम्रो अहिले आन्दोलन छ। अब यो आन्दोलन सँगसँगै अब यो मानेन भने अब यो संविधान जलाउने सम्मको कुराहरू तपाईँहरूको आइसक्यो र अहिले पार्टीगत रूपले उहाँहरू अध्यक्ष भएको कारणले ठिक छ। तर अहिले हामी यो आन्दोलनमा अगाडि बढ्ने भएको कारणले यो गठबन्धनमा हामी सँगै छौँ। अब यो चाहिँ के भन्दाखेरि पार्टीगत रूपले तपाईँहरूले सोद्धाखेरि चाहिँ उहाँहरूलाई व्यक्तिगत रूपलाई सोधिदिनु होला र यो तपाईँको साझा फोरममा चाहिँ हामी अप्ठ्यारो हुन्छ क्या होइन। उहाँहरूले चाहिँ यो पार्टी निर्माण गर्नलाई यो गठबन्धन बनायो भन्देला। अब यहाँ थर्वर्ड सङ्घर्ष र तपाईँको थर्वर्डसँग राष्ट्रिय मोर्चा छ, यता खसाङ मोर्चा छ, यता मगरा सङ्घर्ष समिति छ। अब उहाँहरूको पार्टीगत रूपले भनेको कुरो उहाँहरू ठिक हो र फेरि उहाँहरूले भने जस्तै एउटा आन्दोलन, त्यो आन्दोलनले कम्तीमा के भन्दाखेरि जनताले विश्वास गर्यो भने त फेरि अन्तिम विकल्प त पार्टी नै हो नि त होइन। बुझेँ, तर एउटा फेरि के आयो भने जस्तो स्वार्को कुराले फेरि एउटा तान्ने चाहिँ डराउनु चाहिँ भएन। मेरो सुझाव के हो भने तपाईँहरूलाई ठिकै छ। म खसान मोर्चालाई सोध्दैछु। खोला छ भने खसान मोर्चाले यता सोध्नु भयो? यहाँले मलाई म सोध्दैछु। मलाई हजुर ल जस्तो यसमा चाहिँ के हो भने तपाईँहरूले खुट्टा कमाउनु भयो भने त्यसो भयो भने यदि ठुलो भएर जान चाहनुहुन्छ सँगसँगै जानु पऱ्यो। तपाईँहरूले जस्तो कुरा ठिक छ, तर के भने पार्टी प्रोसेसमा गर्ने हो भने उहाँहरू पार्टी चलाउँदा तपाईँहरूले साथ दिनु पऱ्यो, सँगसँगै जानु पऱ्यो। जस्तो जनता नेपालको हामी कस्तो छ अधिकांश सबैले तपाईँहरूलाई थाहा छ। अब जनगणना आउँछ 78-78मा होइन, 10 वर्षमा जनगणना आउँछ। नेपालको जनगणना अनुसार अब त्यसमा तपाईँहरूले काउन्टिङ गर्नु त्यति मात्र होइन। हाम्रो नेवाको अध्यक्षज्यूले भन्नुभयो कि हामी चाँडै बहुमत होइन, यो झुट कुरा हो। किनभने अहिले पनि जनताको मन मस्तिष्कमा के छ भने तपाईँहरू हेर्नुहुन्छ भने काङ्ग्रेस कम्युनिस्ट बाहेक अरू भोट दिँदैन। तपाईँहरू सबैभन्दा पहिला त जनचेतना फैलाउन धेरै टाइम लाग्छ र त्यो टाइम तपाईँहरूले टाइम पिरियड तपाईँहरूले पहिला आन्तरिक छलफल नगरिकन जनचेतना फैलाउन तपाईँले भोट आउँछ सियोर। मित्र तपाईँको क्वेसन एकै सर्टमा दिउँ। हजुर, तपाईँ विगतको आन्दोलनलाई तपाईँले याद गर्नु होला। यी अहिले स्थापित भएका पार्टीहरू जो छन्, सङ्घीय गणतन्त्र स्थापना संविधान घोषणा गरिसकेपछि यी पार्टीले एकछिन यी पार्टी र हामीले उठान गरेको एजेन्डा त उनीहरूले यो हामी यसमै छौँ भनेर झुकाएको हो नि त। त्यो मानेमै यी पार्टी स्थापित भयो। सुन्नुहोस् न नेपाल तपाईँको माओवादी पार्टी त तपाईँको लडाइ नै लडेर आएको नि तपाईँले चाहिँ। अहिले यी पार्टीहरू जुन स्थापित भयो नि के कारणले तपाईँको राजनीतिक प्रतिनिधित्व घोषणापत्रमा हेर्नुहोस् न उनीहरूले चुनावमा ल्याएको होइन। यो कुराहरू छ, तपाईँले यो ढङ्गले बुझिदिनु होला। दोस्रो कुरा तपाईँको खुट्टा कमाउने कुरा गर्ने यहीँ थर्वर्ड तपाईँको विद्रोह भएको यहीँ नेताहरू छन् तपाईँहरूको आँखाको अगाडि होइन। यहीँ तपाईँको के भन्दाखेरि लिम्बुवान विद्रोह गर्ने नेताहरू यहाँ कुमार लिङ्गदेनजी हुनुहुन्छ, आँखा अगाडि छ। खुट्टा कमाउँछ कमाउँदैन भन्ने कुरो क्वेसन गर्नुपर्छ जस्तो मलाई लाग्दैन। प्रष्टै छौँ हामी होइन। अब मगराको विषयमा त थाहै छ तपाईँहरूलाई है यो कुराहरू हो। त्यसले गर्दाखेरि अन्तिम त जनताले के भन्दाखेरि अब यो शक्तिले चाहिँ यो जनताको हात दिन्छ भने चाहिँ गर्ला। धन्यवाद। खसान मोर्चालाई सोध्दैछु। अहिलेसम्म बाहुन छेत्री खस आर्यहरूको छुट्टै एउटा खालको थियो, शासक जाति भनेर हामीमाथि चाहिँ
आरोप लाग्यो तर सबै खरा शासक होइन र अहिले तपाईँ चाहिँ खसान मोर्चाको तर्फबाट जनजातिहरूसँगै फेरि मिसिएर एउटा खालको आन्दोलनमा लाग्नु भएछ खसान मोर्चाको ठ्याक्कै छोटोमा उद्देश्य बताइदिनु त उहाँहरूसँग मिल्ने कुराहरू खसान मोर्चाको होइन ठिक छ अब खसान मोर्चा किन चाहिँ तपाईँको गठन गर्नु पर्यो भन्ने कुराहरू तपाईँले खसानको कुरा र खस आर्यको कुरामा जोड दिनुभयो होइन तपाईँले के भन्दा हामीले खस र आर्यको कलश छुट्याउनुहोस् भन्दा हामीले आदिवासीमा सोच्यो सुरुमा कहाँ ऊ भयो भने डिस्प्युट भयो भने खसहरूलाई आदिवासीमा सूचीकृत गरिदिनुहोस् भन्दाखेरि 84वटा आदिवासीले के भने खसको छुट्टै अस्तित्व छ खसको छुट्टै अस्तित्व छ खसको आफ्नै धर्म आफ्नै संस्कृति आफ्नै परम्परा आफ्नै सामर्थ्यका 4 आधार र पहिचानका 5 आधार छन् खसहरू आदिवासी हुनुपर्छ भनेर उहाँहरूले स्वीकार गरिसक्यो सिंहदरबारमा बस्ने आर्यहरूले के भन्यो भन्दाखेरि खस र आर्य एउटै हो भन्नुहुन्छ कोष्ठभित्र के लेखेको छ खस आर्य भन्नाले ब्राह्मण क्षेत्री दशनानी सन्यासी ठकुरी भनेर लेखिदिनु भयो हाम्रो भनाइ के भने खस भनेको यो हो आर्य भनेको यो हो भनेर छुट्याइदिनु पर्यो किनभने समावेशी समानुपाती प्रतिनिधित्व गर्ने भने हाम्रो संविधानको मूल मर्म छ अर्को कुरो राज्य पुनर्संरचना आयोगको रिपोर्टमा के छ भने सामर्थ्यका 4 आधार र पहिचानका 5 आधारमा प्रान्त दिने भन्यो 10+1 प्रान्त उहाँहरूले बनाउनु भयो राज्य पुनर्संरचना दिनु भएन अब हाम्रो भेरी सेती भेरी कर्णाली महाकाव्य के छ भने हाम्रो आफ्नै भाषा छ आफ्नै भेष छ आफ्नै भूगोल छ आफ्नै इतिहास छ हाम्रो सामर्थ्य पनि छ भने यो खसान प्रदेश हुनु पर्यो खसहरू आदिवासीमा सूचीकृत हुनु पर्यो त्यसैले खस र आर्यको कलश छुट्याइदिनु पर्यो भनेर हामीले उहाँहरूलाई बारम्बार भन्दाखेरि उहाँहरूले के भन्नु होइन खस र आर्य एउटै हो भन्नुहुन्छ अब यो त हाम्रो सेल्फ डिटर्मिनेसन राइट हो हामी छुट्टिन चाहन्छौँ यो इन्टरनेसनल नियम हो तपाईँको आदिवासीमा सूचीकृत हुनको लागि हाम्रो पुरा चाहिँ इन्टरनेसनली पनि ठिक छ हामी नेसनली नेपालको आदिवासी जनजाति उत्थान प्रतिष्ठानले बनाएको विधानमा पनि हामी आदिवासी हो हाम्रो क्राइटेरिया पुग्छ भने हामीहरू आदिवासी हो उहाँहरू आदिवासी हो होइन भन्ने कुरा उहाँहरूले प्रमाणित गर्ने हो हाम्रो त आफ्नो भाषा छ धर्म छ संस्कृति छ परम्परा छ हामी प्रमाणित जस्टिफाई गर्छौँ यही हो त्यसैले खस र आर्यको कलश छुट्याउनुपर्छ र यो मोर्चा तपाईँले यस्तो सिङ्गो देशै यही हो कसरी भन्नुहुन्छ भने लिम्बुवानको नेता कुमार लिङदेनजी 20औं वर्षदेखि लडिराख्नु भएको छ त्यस्तै चाहिँ जो तपाईँको आर्के खम्बु त्यस्तै चाहिँ उहाँ चाहिँ जो राईहरूको प्रतिनिधित्व खुम्मुनको प्रतिनिधित्व गरिराख्नु भएको छ नेवारको प्रतिनिधित्व उहाँले गर्नुभयो थारूको प्रतिनिधि हाम्रो लक्ष्मण थारू विगत लामो समय युद्ध गरेर अगाडि बढिराख्नु भएको छ पहिचानको मुद्दा भनेर उहाँले धेरै ठुलो लडाइँ लड्नुभयो त्यस्तै चाहिँ मगरहरूले कति रगत बगाए तपाईँलाई थाहा छ थारूले कति रगत बगा मधेसीले कति चाहिँ आन्दोलन गरे पहिचानको लागि त्यसैले हामी यहाँ नजिकै भने हाम्रो ओब्जेक्टिभले पहिचानको मुद्दामा हामी पहिचान चाहने 10+1 चाहने एकजुट हुन्छ पार्टी बन्छ सबै चिज हुन्छ त्यसैले यो आन्दोलनको क्रममा हामी पार्टी पनि फर्मेसन गर्छौँ चुनाव पनि लड्छौँ आन्दोलन पनि गर्छौँ हाम्रो र यो सिंहदरबारमा बस्ने सरकारले के गर्यो भने यिनीहरूले कुकुरको मासु बेचे खसीको टाउको झुन्ड्याए प्रमाणित गरे नि कम्युनिस्टहरूले लेलीले भनेको कुराहरू प्रमाणित गरिदिए अब बाँदरबादमा नरिवल भएको छ अब यिनीहरू फेलियर हुँदैछन् काङ्ग्रेस फेलियर भइसक्यो अब यो नेक्स्ट चुनावमा अब तेस्रो धारको हो भने यही पहिचान खसानहरू आदिवासी हुन् कि होइनन् को खसहरू आदिवासी हो मानेको छैन उहाँहरूले मानेको छैन हामी आदिवासी उहाँहरू आन्दोलन गर्दै आउनु भएको थियो होइन तपाईँहरू पछि टुप्लुक आउँदै अलि नयाँ जस्तो लाग्यो तपाईँले नयाँ लाग्नु होला उहाँहरू चाहिँ हामी 71 सालदेखि उहाँहरूसँग सँगै हिँडेको आदिवासी जनजाति आन्दोलनसँग अब एकैछिन तपाईँको र मेरो भेट आज भयो होला कुरो त्यति नै हो तर युट्युबमा हेर्नुहोस् आदिवासीको दर्शन पढ्नुहोस् धन्यवाद केपी ओली नेतृत्वको 2 तिहाई बहुमतको सरकार राष्ट्रिय गौरवका योजना विकास निर्माण पूर्वाधार तथा जनहितकारी कार्य गर्न छोडेर सत्ता पद कुर्सी लोलुप्तामा राजनीतिक फोहोरी खेलका ग्लेमर बन्दैछ लोकतान्त्रिक मूल्य मान्यता सिद्धान्तहरूलाई लत्याउँदै सरकार सदन राष्ट्रपति कार्यालय विभिन्न संवैधानिक निकाय आदि समेत आफ्नो निहित राजनीतिक स्वार्थका लागि प्रभावित गर्दै कठपुतली जस्तै खेलाउँदै सिङ्गो लोकतान्त्रिक गणतन्त्र र प्राप्त उपलब्धिहरू समेत गुम्ने खतराहरू बढाउँदै गइरहेका छन् खोक्रो आदमवादी
आदमबरी क्रान्तिकारी राष्ट्रवादको ठुला हावादारी दिँदै जनमतलाई मूल अवमूल्यन गर्दै भ्रष्टाचारीहरूको संरक्षक बन्दै छन्। सरकारले निर्मला हत्याकाण्ड, 33 किलो सुनकाण्ड, होलीवाइन बाइटबडी विमान खरिद प्रकरण, एनसेल लाभांश कर छली काण्ड, बुढी गण्डकी यजुवा मेलम्ची सी काण्ड, ललिता निवास काण्ड, गुठी विधेयक, यति होल्डिङ कम्पनीलाई गोकर्ण रिसोर्टको जग्गा लिज काण्ड, एमसिसी सेक्युरिटी प्रेस खरिद, टेप काण्ड आदि काण्डै काण्डको इतिहास रच्दैछ। सरकारले यी विभिन्न काण्डमा संलग्न तथा सरोकार राख्ने आफ्ना भ्रष्ट मन्त्री, सांसद, नेतालाई संरक्षण गर्ने अशोभनीय एवं निन्दनीय कार्यहरू गर्दै आइरहेको छ। सरकारको यस किसिमको हरकत निकै खेदजनक रहेको छ। विश्वभरि महामारीको रूपमा द्रुत गतिमा फैलिरहेको कोरोना भाइरसको संक्रमणले नेपाल पनि प्रभावित भएर सबैलाई भयभीत एवं त्रसित बनाएको अवस्था छ। 2/3 बहुमतको ओली निकम्मा सरकारले यसको संक्रमण नियन्त्रण, स्वास्थ्य चेक जाँच उपकरण तथा उचित व्यवस्थापन गर्न हर तरहले पूर्ण असफल भइसकेको छ। पहिचान विरोधी ओली सरकारको स्वेच्छाचारिता र अधिनायकवादको विरुद्ध उत्पीडनमा पारिएका सबै जाति, वर्ग, लिङ्ग, क्षेत्रको माग मुद्दाहरूलाई सम्बोधन गर्न गराउन सङ्घर्षको विकल्प नरहेकोले सबै शक्तिहरू एकजुट हुनुपर्ने अवस्था आएको छ। यसर्थ यही अवस्थालाई दृष्टिगत गर्दै सम्पूर्ण पहिचान पक्षधरहरूलाई गोलबन्द गर्दै सशक्त, प्रभावकारी, निर्णायक, शान्तिपूर्ण सङ्घर्षका माध्यमबाट संविधान संशोधन गराई सबै उत्पीडनमा पारिएका जाति, वर्ग, लिङ्ग, क्षेत्रका माग मुद्दाहरूलाई सम्बोधन गराउनको लागि एकमात्र विकल्प रहेकोले निष्कर्ष र ठहर सहित पहिचानमा आधारित सङ्घीय गठबन्धनको तर्फबाट सङ्घर्षका कार्यक्रमहरू घोषणा गर्न बाध्य भएका छौँ। सामाजिक न्याय, समानता, समता, अधिकार, मानव अधिकारको पक्षधर र सबै खाले विभेदको अन्त्य चाहने राजनीतिक दल, नागरिक समाज, प्राध्यापक, पत्रकार, वकिल, शिक्षक, युवा, विद्यार्थी, मजदुर, किसान, उद्योगी, व्यवसायी, बुद्धिजीवी लगायतका आम नेपाली जनतामा सबै खाले सहयोग, साथ र समर्थनका लागि अनुरोध गर्दै विभेद विरुद्धको राष्ट्रिय मुक्ति आन्दोलनमा होमिन हार्दिक अपिल गर्दछौँ। क साझा माग मुद्दाहरू। 1. शान्तिपूर्ण एवं अहिंसात्मक थरोट आन्दोलनका क्रममा टिकापुर घटना पश्चात षड्यन्त्रपूर्वक विभिन्न अभियोगमा झुटा मुद्दा लगाई फसाइएका थरोट राजबन्दीहरू कैलाली क्षेत्र 1 नम्बर 1 बाट निर्वाचित प्रतिनिधि सभा सदस्य माननीय रेशमलाल चौधरी, वीरबहादुर चौधरी, हरिनारायण चौधरी, ब्रिजमोहन चौधरी, राजेश चौधरी, प्रदीप चौधरी, श्रवण चौधरी, गंगाराज चौधरी, राजकुमार कठरिया, सुन्दरलाल कठरिया र सन्त कुमार चौधरी लगायत थरवट आन्दोलनकारी माथि लगाइएको सबै झुटा मुद्दालाई सरकारले राजनीतिक घटनाको रूपमा लिँदै राजनीतिक संवाद, सहमति र निर्णयको आधारमा मुद्दा फिर्ता खारेजी तथा आममाथि गरी बन्दीहरूलाई निशर्त रिहाई गर्नुपर्ने। साथै टिकापुर घटना पश्चात 72 भदौ 8 गते निषेधाज्ञा कर्फ्यू लागेकै समय थारूहरूको घर, पसल तथा व्यावसायिक केन्द्रहरूमा गरिएको आगजनी, लुटपाट, डाका चोरी गर्ने कार्यमा संलग्न अपराधीहरूलाई तुरन्त पक्राउ गरी कानुन बमोजिम कडाभन्दा कडा कारवाही गर्नुपर्ने। 2. टिकापुर घटना बारे सत्य तथ्य छानबिन गर्नका लागि तत्कालीन नेपाल सरकारले पूर्व न्यायाधीश गिरीश चन्द्रलाल नेतृत्वको न्यायिक समिति, गृह मन्त्रालयद्वारा अनुसन्धानका पूर्व प्रमुख देवीराम शर्माको संयोजकत्वमा गठित छानबिन समितिको प्रतिवेदन र सर्वदलीय संसदीय समितिको प्रतिवेदनहरू तुरन्त सार्वजनिक गर्नुपर्ने। 3. राज्यको पुनर्संरचना पहिचानका 5 र सामर्थ्यका 4 आधारमा हुनुपर्नेमा एकल जातीय वर्चस्व कायम गरी निर्माण गरिएको 7 प्रदेशको प्रादेशिक संहिता हामीलाई स्वीकार्योग्य छैन। तसर्थ नेपालको संविधान संशोधन मार्फत नेपाल सरकारले अन्तरिम संविधानको धारा 138 बमोजिम गठन गरेको उच्च स्तरीय राज्य पुनर्संरचना आयोगको सिफारिस र थोरै संख्यामा रहेका सिफारिस र अनुरूप आत्मनिर्णयको अधिकार र पहिचान सहितको 10+1 11 प्रदेशहरू कायम गरी नामाङ्कन तथा सीमाङ्कन गरिनुपर्ने र थोरै संख्यामा रहेका आदिवासी जनजातिहरूको पहिचान र अधिकार सुनिश्चितताका लागि स्वायत्त, संरक्षित र विशेष क्षेत्रको निर्धारण हुनुपर्ने। 4. नेपाल सरकार र नेपाल आदिवासी जनजाति महासंघ बीच मिति 2064 साउन 22 गते गरिएको 20 बुँदे र 2069 साल जेठ 9 गते
गरिएको 9 बुँदे फरवर्ड आन्दोलनकारीसँग 2065 चैत 1 गते भएको 6 बुँदे र 69 साल जेठ 10 गते गरेको 10 बुँदे सम्झौता एवं 14 बुँदे माग तथा पहिचान जनित आन्दोलनहरूसँग गरिएका सहमति र सम्झौता र मध्ये सम्बोधन हुन बाँकी रहेका बुँदाहरू यथाशीघ्र तत्त्व बमोजिम सम्बोधनार्थ कार्यान्वयन गरिनुपर्ने। त्यसै गरी लिम्बुवान, खम्बुवान, ताम्सालिङ, मगराज, मधेसी, मुस्लिम, दलित, सिर्पी लगायत आदिवासी जनजातिहरूको पटक पटकको आन्दोलन पश्चात विभिन्न आदिवासी समूह तथा घटकहरूसँग भएका सम्झौता तथा सहमतिहरू तत्काल कार्यान्वयन गर्नुपर्ने। 5 उपत्यका काठमाडौँ उपत्यका लगायत विभिन्न आदिवासीको भूमिहरूमा विकासका नाममा सञ्चालित आयोजना तथा परियोजनाहरूले आदिवासीहरूको मानव अधिकारको व्यापक हनन गरी उनीहरूको परम्परागत थाँथलो तथा भूमि अतिक्रमण गर्ने राज्यको हरकतप्रति पहिचानमा आधारित सङ्घीय गठबन्धन विरोध गर्दछ र त्यस्ता क्रियाकलापहरू तत्काल बन्द गर्न र उनीहरूको पूर्व सूचित जानकारी सहितको मन्जुरी एपिक लिएर मात्र त्यस प्रकारको परियोजना तथा कार्यक्रमहरू सञ्चालन गरिनुपर्दछ। नेवार आदिवासी लगायतको गुठीको ऐतिहासिक सांस्कृतिक विरासतलाई स्वीकारेर गुठी आन्दोलन अगाडि सारेको र स्थापित गरेको मुद्दालाई समेटेर गुठी ऐन बनाउनु पर्ने। 6 राज्यको मूलधारबाट बहिष्करणमा पारिएका तथा सीमान्तकृत जाति वर्ग लिङ्ग क्षेत्रलाई राज्यको मूल प्रभावमा ल्याउनका लागि राज्यको हरेक अङ्गको प्रत्येक तह तबकामा जातीय जनसङ्ख्याको आधारमा पूर्ण समानुपातिक प्रतिनिधित्वको संवैधानिक सुनिश्चितता हुनुपर्ने। 7 लिम्पियाधुरा, लिपुलेक, कालापानी, सुस्ता आदि लगायत अतिक्रमित नेपालको सबै भूभागहरू फिर्ता ल्याउन नेपाल सरकारले उच्च स्तरीय कूटनीतिक पहल गरी वार्ता संवाद सहमतिका माध्यमबाट अविलम्ब पहल गर्नुपर्ने। 8 अङ्गीकृत नागरिकता विधेयकको सम्बन्धमा नेपाल सरकारले सर्वदलीय सर्वपक्षीय गोलमेज सम्मेलन गरी राष्ट्रिय सहमति गर्दै अङ्गीकृत नागरिकताको समस्या समाधान गरिनुपर्ने। 9 नेपालका आदिवासी जनजातिहरूको ऐतिहासिक सामाजिक सांस्कृतिक पहिचान र सभ्यतासँग जोडिएका चाडपर्वहरू पोस्टमा उभौली, उधौली, तमु लोसार, सोनाम लोसार, ग्याल्बो लोसार, माघे सङ्क्रान्ति, खसको मस्टो संस्कृति आदिलाई सम्मान स्वरूप दिँदै आएको सार्वजनिक विधा वर्तमान सरकारले खारेज गरेको प्रति घोर भ्रष्टाचार गर्दै आदिवासी जनजातिहरूको ऐतिहासिक सामाजिक सांस्कृतिक पहिचान र सभ्यतासँग जोडिएका ती चाडपर्वहरूको विधा खारेजी तुरुन्त फिर्ता गरिनुपर्ने। 10 अन्तर्राष्ट्रिय श्रम सङ्गठन महासन्धि ILO 169 आदिवासी जनजाति मूलवासीहरूको अधिकार सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय घोषणा पत्र 2007 CBD कन्भेन्सनले प्रदत्त गरेका हक अधिकारको प्रभावकारी कार्यान्वयन सहित आदिवासी जनजातिहरूको प्रथाजनित कानुन एवं परम्परागत कानुनी मूल्य मान्यतालाई मान्यता दिनुपर्ने। 11 बहुसंख्यक रूपमा बोलिने आदिवासी जनजातिहरूको मातृभाषालाई स्थानीय तहका सम्पूर्ण सरकारी कार्यालयहरूमा सरकारी कामकाजी भाषाको रूपमा मान्यता प्रदान गर्नुपर्ने। 12 2077 साल जेठ 10 गते रुकुम पश्चिम जिल्लाको चौरजारी नपा 8 सोतीमा अन्तर्जातीय विवाहलाई लिएर नवराज विश्वकर्मा लगायतको मृतकको घटनाको सम्बन्धमा सत्य तथ्य छानबिन गरी दोषी उप कडाभन्दा कडा कारवाही तथा पीडित पक्षलाई नेपाल सरकारले उचित क्षतिपूर्ति उपलब्ध गराउनु पर्ने। 13 आदिवासी जनजाति मूलवासीको सूचीमा सूचीकृत हुन बाँकी रहेका खस लगायत आदिवासी जनजातिहरूलाई चित्तै सूचीकृत गरिनुपर्ने। अब सङ्घर्षका कार्यक्रमहरू। सङ्घर्षका कार्यक्रमहरू 1 मा 2077 साल असार 27 गते दिउँसो 1 बजे काठमाडौँमा पत्रकार सम्मेलन मार्फत सङ्घर्षका कार्यक्रम घोषणा गर्ने अहिले हामी गर्दैछौँ। 2 नेपाल सरकार प्रधानमन्त्रीलाई अल्टिमेटम सहित साउन 24 गते ज्ञापन पत्र तथा स्मरण पत्र बुझाउने। त्यसै गरी सत्ता पक्ष प्रतिपक्ष तथा विभिन्न राजनीतिक दलहरूलाई साउन 25 गते स्मरण पत्र बुझाउने र साउन 26 देखि 28 गतेसम्म मानव अधिकार आयोग र विभिन्न कूटनीतिक नियोगहरूमा भेटघाट गरी माग मुद्दाको सम्बन्धमा पत्र बुझाउने। 3 2077 साल साउन 1 गतेदेखि प्रचारात्मक अभियान देशैभरि सङ्घ प्रदेश जिल्ला र स्थानीय तहहरूमा अधिकार र सरोकारवालाहरूसँग चरणबद्ध संवाद छलफल सहित बैठक गोष्ठी प्रचार प्रसार पर्चा अपिल मिडिया सामाजिक सञ्जाल आदि मार्फत गर्ने। 4
2077 साल साउन 10 गतेबाट पहिचान जागरण अभियान सञ्चालन गर्ने र मुलुकको मुख्य 8 स्थानमा क्षेत्रीय स्तरको अन्तर्क्रिया छलफल गर्ने, जसमा साउन 10 गते कैलालीको धनगढीमा, साउन 17 गते बाँकेको कोहलपुरमा, साउन 24 गते परासीमा, साउन 31 गते रौतहटमा, भदौ 14 गते इटरीमा, भदौ 21 गते गाईघाटमा, 23 गते जनकपुरमा र 28 गते काठमाडौँमा गर्ने र सो कार्यक्रममा केन्द्रीय नेताहरूले सम्बोधन गर्ने। 5. 2077 साल साउन महिनाभरि कोण सभा तथा विरोध प्रदर्शन देशैभरि सङ्घ प्रदेश जिल्ला र स्थानीय तहहरूमा आफ्नो पहिचान सहितको ब्यानर प्लेकार्ड सहित जुलुस विरोध प्रदर्शन गर्ने। 6. भदौ 2 गते मानव अधिकार तथा नायक अगुवाहरूसँग काठमाडौँमा गोलमेज सम्मेलन गर्ने। 7. भदौ 7 गते टिकापुर फरवर्ड विद्रोहलाई स्मरण गर्दै भव्य रूपमा काठमाडौँ केन्द्रित गर्दै देशव्यापी मनाउने। 8. भदौ 8 गते टिकापुरमा भएको थारूहरूको घर पसल व्यावसायिक केन्द्र तथा सञ्चार गृहमा भएको आगजनी, तोडफोड, लुटपाट एवं गृह प्रशासनको दमनको विरुद्ध कालो दिनको रूपमा सशक्त विरोध गर्दै देशव्यापी मनाउने। 9. असोज 3 गते नेपालको संविधानको विभेदकारी धाराहरू काठमाडौँ सहित देशव्यापी चलाउने। 10. माग मुद्दा पूरा नभए दशैं तिहार छठ पर्वपछि सशक्त रूपले निर्णायक आन्दोलन गर्ने।